पूर्वी पहाडका 3 जिल्लामा बाढी पहिरोका कारण 30 जना बेपत्ता, 2 जनाको मृत्यु। राहत र उद्धारलाई प्रभावकारी बनाउन सांसदहरूद्वारा सरकारलाई आग्रह। नेपालमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने माग बढ्दै, सम्भाव्यता अध्ययन गर्ने सरकारी तयारीको भने आलोचना। सामुदायिक विद्यालय बन्द सहित आन्दोलनका कार्यक्रम विद्यालय कर्मचारीद्वारा फिर्ता। काठमाडौँ महानगरपालिकाले गैर न्यायिक हस्तक्षेप गरी शैक्षिक मेला रोकेको निजी शैक्षिक संस्थाको गुनासो। अमेरिकी विदेश मन्त्री ब्लिङ्कन चीनको भ्रमणमा, समकक्षीसँग भेटवार्ता गर्दै सम्बन्ध सुधारको प्रयास। र एक दिवसीय विश्वकप क्रिकेट छनौटमा नेपालद्वारा जिम्बाब्वे सामु 291 रनको लक्ष्य पेश। कुशल भुर्तेलको 79 रनको योगदान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार अब विस्तारमा। पूर्वी पहाड़का शंखुवासभा, ताप्लेजुङ र पाँचथरमा बाढ़ी पहिरोका कारण 30 जना बेपत्ता भएका छन्। शंखुवासभामा 1 जना र ताप्लेजुङमा 1 जना गरी 2 जनाको मृत्यु भएको स्थानीय प्रशासनले जनाएको छ। बाढ़ीले बगाउँदा शंखुवासभाको 5 खपन नगरपालिकाका स्थानीय सन्तोष राईको मृत्यु भएको छ। त्यस्तै ताप्लेजुङको सिदिङवा गाउँपालिकाका 30 वर्षीय गणेश तामाङको मृत्यु भएको छ। प्रहरीका अनुसार शंखुवासभाको हेवा खोलामा आएको बाढ़ीका कारण 21 जना बेपत्ता भएका छन्। मध्ये निर्माणाधीन सुपर हेवा हाइड्रो पावरमा कार्यरत 18 जना बेपत्ता छन्। त्यस्तै सभा पोखरीमा 2 जना र नुन ढाकीमा 1 जना बेपत्ता भएको डीएसपी वीरेन्द्र गोदारले जानकारी दिनुभयो। चैनपुर नगरपालिका र 5 खपन नगरपालिकामा गएको पहिरोले खोला थुनिएपछि आएको बाढ़ीले बगाउँदा सो क्षेत्रमा धन जनको क्षति भएको हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोका कारण ताप्लेजुङको सिदिङवा गाउँपालिका वडा नम्बर 6 का 3 जना बेपत्ता भएका छन्। 63 वर्षीय भगीमाया, 33 वर्षीय सन्ध्या र 9 वर्षीय प्रज्वल बुढा छेत्री बेपत्ता भएको स्थानीय प्रशासनले जनाएको छ। पहिरोका कारण 9 वटा घर क्षतिग्रस्त भएको छ। त्यस्तै जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार 51 घर जोखिममा परेका छन्। 3वटा पक्की पुल, 5वटा झोलङ्गे पुलमा क्षति भएको हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोले सिदिङवा गाउँपालिका 6 को स्वास्थ्य चौकी बगाएको छ। गाउँपालिकाका उपाध्यक्ष कृष्ण कुमारी कडरियाका अनुसार स्वास्थ्य चौकी पूर्ण रूपमा क्षति भएकाले वडा कार्यालयमा राखेर चलाउने प्रयास भइरहेको छ। यस्तै पाँचथरको हेवा खोलामा आएको बाढीमा परि फिदिम र फालेलुङका गरी 6 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरीका अनुसार मेची राजमार्ग सहित विभिन्न सड़क खण्डमा पहिरो गएको छ भने पक्की पुल समेत बगाएको छ। यसैबीच ताप्लेजुङबाट बाहिर जिल्ला जाने सड़क अवरुद्ध भएकाले लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङका अनुसार पाँचथरको हेवा खोलाको पुल र माझीटारको पुल बगाएकोले पाँचथर इलाम झापा जाने यातायातका साधन अवरुद्ध भएका हुन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार कार्य प्रभावकारी बनाउन स्थानीय निकायलाई निर्देशन दिनुभएको छ। देशका विभिन्न स्थानमा बेपत्ताको खोजी, उद्धार तथा राहत कार्यमा खट्न प्रधानमन्त्री दाहालले सुरक्षा सहितका निकायलाई निर्देशन दिनुभएको हो। यसैबीच सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले बाढ़ी तथा पहिरो पीड़ितको तत्काल उद्धारका लागि पहल गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै कंग्रेस सांसद दीपक खड्काले पूर्वी पहाड़ी जिल्लामा बाढ़ी र पहिरोले जनधनको ठूलो क्षति हुने सम्भावना बढ्दै गएकाले तत्काल उद्धारको कार्यलाई प्रभावकारी बनाउन माग गर्नुभयो। लगायतका यो क्षतिग्रस्त जिल्लाहरूमा नेपाल सरकारले तत्कालै उद्धार, राहत र सहयोग पुर्याओस् भनेर सम्मान्य प्रधानमन्त्रीलाई पनि आज बिहान हामीहरूले भेटेरै निवेदन गरेका छौं। शंखुवासभा जिल्लाका र पहाडी जिल्लाका सुरक्षा कर्मीहरूले मात्रै यो क्षतिलाई उद्धार गर्न नसक्ने भएको कारणले नेपाल सरकारसँग सम्मान्य सभामुख मार्फत चाँडोभन्दा चाँडो यस कार्यलाई, उद्धार कार्यलाई सहयोग पुर्याइदिन र क्षतिलाई न्यूनीकरण गरी क्षतिपूर्ति राहत उपलब्ध गराइदिन हुन म विनम्र आग्रह गर्न चाहन्छु। एमाले सांसद योगेश भट्टराईले बाढ़ी पहिरोले पूर्वी पहाड़ी जिल्लाको अवस्था दर्दनाक भएकाले प्रभावकारी कदम चाल्न माग गर्नुभयो। उद्धार र राहतका लागि आवश्यक सामग्री पुर्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। मैयाखोला गाउँपालिका, आठराई त्रिवेणी गाउँपालिका, फक्तालुङ गाउँपालिका, मेरिङदेन गाउँपालिका लगायतका विभिन्न ठाउँहरूमा बाढी पहिरोका कारण दर्जनौं घरहरू चाहिँ नष्ट भएका छन्, क्षति भएका छन् भने ताप्लेजुङ जिल्लामा मानिसहरू पनि सुरक्षाको
खोजी गर्दै नजिकका स्कुलहरूमा र सार्वजनिक स्थानहरूमा आएर बस्नुपर्ने स्थिति सिर्जना भएको छ। भत्किएका सडकहरूलाई तत्काल सुचारू गर्नुपर्ने अवस्था छ, त्यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। पीडितहरूलाई आवास र खाद्यान्नको सङ्कट छ, अहिले तत्कालै सङ्कट छ, त्यसैले आवास र खाद्यान्नको व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सडक यातायात अवरुद्ध भएको हुनाले केही समयको लागि विराटनगर र भद्रपुरबाट ताप्लेजुङको सुकेटारमा हवाई उडानलाई थप व्यवस्था गर्नको निम्ति माग गर्न चाहन्छु। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वका कतिपय विकसित देशमा वैधानिकता पाएको गाँजा खेती, यसको उत्पादन र प्रयोगलाई नेपालमा पनि खुला हुनुपर्ने माग हुँदै आएका छन्। यसबीचमा सरकारले आगामी आर्थिक वर्षको बजेटमा औषधिजन्य प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने व्यवस्था गरेको छ। गाँजा खेतीबाट ठूलो रकम आमदानी हुने भन्दै यसलाई वैधानिकता दिनुपर्ने माग कतिपय दलका सांसदले गरेका छन्। पक्ष र विपक्षमा बहस भइरहँदा गाँजा खेतीले कानूनी मान्यता पाएमा त्यसले थप समस्या ल्याउने चिन्ता समेत व्यक्त भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते संसदमा पेश गरेको बजेटमा गाँजाको विषय समेत परेपछि अहिले सार्वजनिक वृत्तमा यसको चर्चा भइरहेको छ। विगतदेखि नै केही सांसद र अभियन्ताहरूले गाँजालाई वैधानिकता दिनुपर्ने माग गर्दै आएको सन्दर्भमा बजेटमै सम्बोधन गर्न लागिएपछि चर्चा बढेको हो। विक्रम सम्वत 2065 जेठ 15बाट नेपालमा जारी लागू औषध नियन्त्रण ऐन 2033 अनुसार गाँजालाई लागू औषधको सूचीमा राखिएको छ। सो ऐनमा गाँजा, औषधोपयोगी गाँजा, अफिम, औषधोपयोगी अफिम तथा कोकाकोको झार र पातलाई लागू औषधका रूपमा परिभाषित गरिएको छ। त्यसैगरी अफिम, कोकाकोको मिश्रण वा लवण समेत मिसाई तयार गरिने कुनै पनि प्रकारको पदार्थलाई समेत यही परिभाषामा समेटिएको छ। सो ऐनले कुनै पनि व्यक्तिले गाँजा, अफिम लगायत कुनै पनि पदार्थको उत्पादन, खरिद, बिक्री तथा ओसार पसार र सञ्चय गरेर राख्न पाउने व्यवस्था गरेको छ। यस्तै गाँजा बाहेक अन्य लागू पदार्थको प्रयोगमा सो ऐनले रोक लगाएको छ। यिनै कानूनी प्रावधानलाई दृष्टिगत गर्दै कतिपयले बजेटमा गरिएको व्यवस्थापछि गाँजा खेतीलाई वैधानिकता दिन खोजिएको भन्दै सरकारको आलोचना गरिरहेका छन्। पक्ष विपक्षमा बहस भइरहँदा प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले पनि गाँजाको सन्दर्भ उठाएर विरोध जनाएका छन्। संसदमा बोल्दै ओलीले भने, कसले गर्न खोजिराखेको छ यो गाँजा खेती? कसले गर्न खोजिराखेको छ यो? कसका लागि गाँजा खेती? अचम्म लाग्छ। यो गाँजा खेती कसलाई चाहियो? कसले गर्न खोजिरहेको छ? कसैले गर्न खोजेको छ गाँजा खेती? गाँजाको बिउ लिएर बस्या व्यापारी को? पहिले गरिराख्या भए अनुहार अगाडि आउँथ्यो होला, अनुहारै अगाडि आउँदैन व्यापारीको। को छ पछाडि? सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन गर्ने बताएपछि गाँजाको खेती र प्रयोगलाई वैधानिक बनाएर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सके त्यसको प्रत्यक्ष फाइदा मुलुकको व्यापार घाटा कम गर्नका लागि महत्त्वपूर्ण हुने कतिपयको बुझाइ छ। नेपालमा उत्पादन खुला हुनुपर्ने बताउँदै आएका चेम्बर अफ कमर्स नेपालका अध्यक्ष राजेन्द्र मल्ल सरकारले देखाएको चासोलाई समर्थन गर्दै भन्छन्, यो गाँजा चाहिँ इन्टरनेसनली ग्लोबल्ली औषधि जन्ने भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। इन्डस्ट्री गाँजालाई प्रबन्धन गरेर हामीले त्यसको एक्स्ट्रा आयललाई चाहिँ निर्यात गर्ने अमेरिका, युरोपतिर त्यसको जरा बोक्रालाई चाहिँ कपडा बनाएर कोट बनाएर हामीले लाउने र निर्यात गर्यो भने नेपालले जुन व्यापार घाटा चाहिँ खरबौँमा भोग्नु परिरहेछ, यो किसिमको सरकारले जमर्को गर्ने ग्रेजुअली स्टेप बाई स्टेप हामी व्यापार घाटा घटाउँदै आत्मनिर्भर बन्न सक्दछौँ। त्यो देशको समृद्ध बनाउनको लागि नेतागण भन्दा पनि आम जनताको व्यक्तिगत रूपमा यो नेसनल योजनाको रूपमा मुलुकलाई अगाडि बढाउनु पर्छ। विद्यमान ऐन अनुसार गाँजालाई औषधोपचारका निम्ति स्वीकृत चिकित्सकको सिफारिसमा कुनै पनि व्यक्तिले अनुमति प्राप्त पसलबाट चिकित्सकको सिफारिस अनुसार त्यस्ता लागू औषध प्रयोग गर्न पाउने व्यवस्था छ। तर त्यसबाहेकको अवस्थामा गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिना कैद र 2000 रुपियाँ जरिवाना गर्न सक्ने व्यवस्था समेत यो ऐनमा राखिएको छ। यस्तै 25 वटा गाँजाको बोट खेती गर्ने व्यक्तिलाई 3 महिना कैद र 3000 रुपियाँ जरिवाना गर्ने र सोभन्दा बढी मात्रामा गाँजाको खेती गर्नेलाई 3 वर्ष कैद र 25000 रुपियाँसम्म जरिवाना हुने ऐनमा व्यवस्था गरिएको छ। गाँजा उत्पादन खुला हुँदै गर्दा त्यसमा पनि कानूनी व्यवस्था हुने भएकाले अहिले चर्चा गरिए जस्तो नकारात्मक प्रभाव भने नपर्ने गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने माग गर्दै आएका अभियन्ता राजीव काफले बताउँछन्। उनी भन्छन्, अलिकति यो लिबरल गाँजाको लिबरल पोलिसीहरू भएको देशहरूमा अब यो भनेको खुला हुने बित्तिकै एकदम अनियन्त्रित पुरै हुने त होइन। त्यहाँनिर केही रेगुलेसन त हुन्छ। खाने नखाने सबै मान्छेहरू लागेका छन्। त्यो मान्छेहरू सजग नहुँदाखेरि चाहिँ त्यो फेरि फलो थ्रु हुँदैन। यदि खेती गर्न चाहन्छ भने चाहिँ सर्टन रेभिन्यू लिएर सर्टन ट्याक्स लिएर चाहिँ उसले अब म 1 रुपैयाँमा गर्न चाहन्छु भने त्यो चाहिँ एउटा सम्बन्धित निकायबाट उसले
लाइसेन्स लिन पर्ने भनेर त्यो गरेका छौँ। अनि खेती गर्न चाहने मान्छेले डेफिनेटली आफ्नो मार्केट भएर खेती गर्न खोज्छ। त्यो हुँदाखेरि त्यो धेरै सङ्ख्यामा आउँदैनन्। यो धेरै अब किसानहरूले 5 रुपियाँ 10 रुपियाँमा रोप्यो भने त्यो सबै गाजा तान्नलाई मात्रै नभएर त्यसको एसेन्सियल ओइलहरू एक्सट्र्याक्ट गरेर त्यसलाई लिएर जान सकिने र अनि यो अरू उद्योगहरू जस्तो कपडा उद्योग र तेल उद्योगमा पनि यसले राम्रो कन्ट्रिब्युसन गर्छ। उसो त गाँजालाई वैध बनाउने विषयमा नेपालमा यसअघि पनि बहस नभएका होइनन्। यसलाई वैध बनाउनु पर्ने भन्दै प्रतिनिधि सभामा 2076 सालमा विधेयक नै पेश गरिएको थियो। सो विधेयकमा गाँजा खेतीका लागि 1 वर्षमा नवीकरण गर्नुपर्ने गरी लाइसेन्स उपलब्ध गराउनेदेखि विभिन्न कानुनी व्यवस्था गर्ने विषय समेटिएका छन्। त्यसरी उत्पादन गर्ने लागु औषधलाई बजारमा पठाउँदा उत्पादनको स्थान र उत्पादनकर्ताको नाम समेत राख्नुपर्ने व्यवस्था छ। गाँजालाई खुला गरेर त्यसबाट आउने रकमले मुलुकलाई फाइदा हुने भन्दै पैरवी हुँदै आएका हुन्। तर कतिपयले गाँजा खेती नेपालबाट विस्थापित गर्नुपर्ने धारणा राखेका छन्। लागु औषध दुर्व्यसनीलाई त्यसको लतबाट छुटाउने र परामर्श दिने काममा सक्रिय बसन्त कुमार लाखौं नागरिकको खुसी लुट्न केही स्वार्थ समूह गाँजालाई वैधानिकता दिनुपर्ने पक्षमा लागेको बताउँछन्। उनी भन्छन्, यी पार्लियामेन्ट मेम्बरहरू रिहाबहरूमा जाउँ, त्यहाँ गाँजा खाएर आएका 100मा 70% मान्छे गाँजैबाट आएका उपचारमा। उनीहरूलाई भेटुन् अनि उनीहरूको आमा बाउलाई भेटुन्। त्यो रुँदै गरेका, कुटाइ खाँदै गरेका, डिभोर्स हुँदै गरेका यी पीडित आमा बाउहरूलाई भेटुन् र भनुन् हामी गाँजा खोल्दैछौँ। गाँजाले एभरेजमा 5 वर्षमा बौला बनाउँछ मान्छेलाई। त्यो जति पनि मुख चलाउँदै हिँडेका अनि वित्तीय पारिवारिक जीवन हुँदैन उसको। गाँजा खाने बित्तिकै क्रिमिनालिटी हुन्छ उसको र गाँजा खाने बित्तिकै निर्णय गर्ने शक्ति खत्तम भएर त्यसले घरबार छोडेर त्यो हिप्पी हुनका लागि ठिक छ पिख बेचेर मान्छेलाई बौला बनाउने बेचेर मान्छेको पारिवारिक जीवन गर्ने चिज खुवाएर त्यस्तो कुरोलाई लिगलाइज गर्न यो पार्लियामेन्टले गरिरहेछ र नेपालको पतनमा यो निर्णयले ठूलो भूमिका खेल्नेछ। आउने धनी त परै जाओस्, धनी छोडिदिनुहोस्, बौलाहरूको समूह बढ्छ। नेपालमा गाँजा खेतीलाई खुला गरिनुपर्ने आवाज उठिरहँदा विश्वका कतिपय विकसित देशहरूले भने यसअघि नै यसलाई खुला गरिसकेका छन्। युरोपियन मुलुक माल्टा, नेदरल्यान्ड्स र पोर्चुगलले वर्षौंदेखि गाँजालाई खुला गरिसकेका छन्। यस्तै अमेरिकाका क्यालिफोर्निया र वासिङटन जस्ता शहरमा यसको प्रयोगलाई वैधानिक बनाइएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विद्यालय कर्मचारीले घोषणा गरेको देशभरका सामुदायिक विद्यालय बन्द सहितको आन्दोलनको कार्यक्रम फिर्ता भएको छ। विद्यालय कर्मचारीले आजदेखि सामुदायिक विद्यालय बन्दको कार्यक्रम घोषणा गरेका थिए। नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारी, नेपाल सामुदायिक विद्यालय कर्मचारी संघका अध्यक्ष राशि कुमार केसी र नेपाल विद्यालय कर्मचारी युनियनका अध्यक्ष कमल प्रसाद खतिवड़ाले विज्ञप्ति जारी गरेर विद्यालय बन्दको कार्यक्रम तत्कालका लागि फिर्ता भएको जनाएका छन्। सरकारले शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकको समेत जगतोमा वार्ता समिति बनाएको छ। उचित पारिश्रमिक र दरबन्दीको माग गर्दै जेठ 15 यता विद्यालय कर्मचारी आन्दोलनमा छन्। सामुदायिक विद्यालयका लेखा शाखाका कर्मचारी र कार्यालय सहयोगी कामकाज छाडेर आन्दोलनमा थिए। पारिश्रमिकमा असन्तुष्टि जनाउँदै उनीहरूले गत वर्ष पनि विद्यालय बन्दसम्मको आन्दोलनको कार्यक्रम गरेका थिए। त्यतिबेला शिक्षा मन्त्रालयसँग माग बजेट मार्फत पूरा गर्न सहमति भएको थियो। तर आर्थिक वर्ष 2080-81 को बजेटमा सो कुरा सम्बोधन नभएपछि आन्दोलनको घोषणा गरिएको परिषदका महासचिव शान्तिराम योगीले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भने विद्यालय कर्मचारीको सेवा सुविधा सम्बोधन गरिने उल्लेख छ। बजेटबाट सो कुरा समावेश नभएपछि संसद बैठकमा समेत सांसदहरूले कुरा उठाएका थिए। काठमाडौँ महानगरपालिकाले गैर न्यायिक हस्तक्षेप गरी शैक्षिक मेला रोकेको निजी शैक्षिक संस्थाको साझा सञ्जालले जनाएको छ। सञ्जालमा आबद्ध विभिन्न 9 संघ संस्थाले पत्रकार सम्मेलन गर्दै शैक्षिक मेलामा महानगरले ज्यादतीपूर्ण हस्तक्षेप गरेको निन्दा र भर्त्सना गरेका छन्। शिक्षा मन्त्रालयबाट अनुमति लिई जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ महानगरलाई जानकारी दिएर सुरु गरेको मेला कुनै लिखित जानकारी बिना नै कर्मचारी सुरक्षाकर्मी आएर बन्द गराएको उनीहरूको विज्ञप्तिमा उल्लेख छ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ आयोजित 8औं कान्तिपुर हिसान एडुफेयर सञ्चालनमा महानगरपालिकाले जेठ 31 गते रोक लगाएको थियो। 4 दिनदेखि बिना जानकारी मेला रोकिएपछि न्यायका लागि अदालत पुग्न बाध्य भएको हिसानका अध्यक्ष रमेश सिल्वाले बताउनुभयो। 30 करोड रुपैयाँ क्षतिपूर्ति र तत्काल मेला सञ्चालनको माग गर्दै उच्च अदालत पाटनमा रिट दायर गरिएको सिल्वाले जानकारी दिनुभयो।
मुलुकमा हुने प्रदूषण नियन्त्रणका लागि सरकारले प्रत्येक वर्ष नागरिकबाट अतिरिक्त कर असुल्ने गरेको छ। पेट्रोल र डिजेल प्रयोग गर्ने उपभोक्ताले प्रति लिटर ₹1.50 अतिरिक्त कर राज्यलाई तिर्ने गरेका छन्। प्रदूषण नियन्त्रणका लागि भन्दै सरकारले 15 वर्षदेखि यस्तो कर असुल्दै आएको छ। प्रदूषण नियन्त्रणका लागि सर्वसाधारण नागरिकबाट 16 अर्ब असुली भइसकेको छ, तर प्रदूषण नियन्त्रणमा अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। एक रिपोर्ट। संघीय राजधानी काठमाडौँ नै बेला बखत विश्वको प्रदूषित शहरको सूचीमा अग्र स्थानमा पर्ने गरेको छ। वातावरणीय सूचाङ्कमा सामान्यतया 0 देखि 50 AQI लाई सामान्य मानिए पनि काठमाडौँमा औसत 150 सम्म पुग्ने गरेको छ। काठमाडौँ जस्तै भक्तपुर, चितवन, कैलाली लगायतका जिल्लाका प्रमुख शहरमा समेत वातावरण प्रदूषण उच्च हुने गरेको छ। तर स्वास्थ्यलाई गम्भीर प्रतिकूल असर गर्ने वातावरण प्रदूषण नियन्त्रणमा राज्यको ध्यान जान सकेको छैन। वातावरण प्रदूषण नियन्त्रणका लागि भनेर सरकारले नागरिकबाट पेट्रोलियम कर उठाउने गरेको छ। सरकारले प्रदूषण नियन्त्रण शुल्क बापत डिजेल र पेट्रोलमा प्रति लिटर ₹1.50 प्रदूषण नियन्त्रण शुल्क उठाउँदै आएको छ। सो करबाट अहिलेसम्म 16 अर्ब रुपैयाँ सङ्कलन भएको सरकारी तथ्याङ्क छ। प्रदूषण नियन्त्रणका लागि भनेर उठेको शुल्क कहाँ र कसरी खर्च भइरहेको छ भन्ने सम्बन्धमा वन तथा वातावरण मन्त्रालयका उपसचिव सुमन सुवेदी नै अनभिज्ञता प्रकट गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, वातावरण शुल्कको पैसा यही वातावरण नियन्त्रणमै खर्च भएको छ भन्न चाहिँ ट्याक्कै सकिँदैन। सरकारले जसरी राजस्वहरू सङ्कलन गर्छ नि त्यसरी नै सङ्घीय सञ्चित कोषमा जम्मा हुन्छ र त्यसपछि अर्थ मन्त्रालयले वार्षिक बजेट कार्यक्रममा रिफ्लेक्ट गरेर अब वन वृक्षारोपण, वन व्यवस्थापन, प्रदूषण नियन्त्रण हो यस्ता कार्यक्रमहरूमा चाहिँ खर्च गर्ने गरेका छौँ। हामीलाई यो नेपाल सरकारबाट नियमित रूपमा आउने कार्यक्रमहरूबाट नै हामीले यो वातावरण व्यवस्थापन, प्रदूषण नियन्त्रणहरूमा चाहिँ र विभिन्न निकायहरू, वातावरण विभाग, वन विभागहरूबाट चाहिँ खर्च गर्ने गरिरहेका छौँ। वन तथा वातावरणको क्षेत्रमा सरकारले पनि वार्षिक अर्बौं रुपैयाँ बजेट विनियोजन गर्ने गरेको छ, तर सरकारले छुट्याएको बजेटको प्रभावकारिता मापन हुन सकेको छैन। अर्थ मन्त्रालयका प्रवक्ता धानीराम शर्मा भने वातावरणीय क्षेत्रमा सुधारको प्रयास भइरहेको दावी गर्नुहुन्छ। वातावरण विभाग अन्तर्गत विभिन्न क्रियाकलापहरू त्यहाँबाट सञ्चालन भएको छन्, त्यसको लागि बजेट छुट्याइएको छ। प्रदूषण नियन्त्रणका क्रियाकलापहरू सञ्चालन हुन्छन्, विभिन्न मल्टी एजेन्सीहरू संलग्न हुन्छन्। त्यसरी चाहिँ हामीले चाहिँ हरेक शीर्षकको रकम त्यही कामको लागि मात्रै प्रयोग भयो कि भएन भन्नुभन्दा पनि ओभरअलमा गभर्मेन्टले पोल्युसन कन्ट्रोलको लागि गरेका कार्यक्रमहरू पर्याप्त सङ्घीय छैनन् भनेर हेर्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ कतिपय कामहरू पर्याप्त नहुन पनि सक्छ, तर चाहिँ अब यो चाहिँ हरेक शीर्षकहरूको अलग अलगै एलोकेसन गर्नुपर्छ भन्ने चाहिँ होइन। संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक सुनिश्चित गरेको छ, तर संविधानको सो व्यवस्थालाई व्यावहारिक कार्यान्वयन गर्ने ठोस रणनीति बनाउन सकेको छैन। सरकारले वातावरण सुधारको लागि राज्यसँग कर असुल्ने तर यसको उपलब्धि खोज्न नसक्दा समस्या भएको वातावरणविद भूषण तुलाधारले बताउनुभयो। काठमाडौँ उपत्यका लगायत मुख्य शहरी क्षेत्रमा दिन प्रतिदिन बढ्दै गएको प्रदूषण प्रति राज्य गम्भीर हुन नसकेको उहाँको भनाइ छ। वातावरण मन्त्रालयसँग कुरा गर्दाखेरि हामीलाई त्यो कसरी खर्च गर्ने भनेर अर्थ मन्त्रालयबाट निर्देशन आएको छैन भनेर भन्छ र अर्थ मन्त्रालयले सोच्ने हो त्यो कसरी खर्च गर्ने, केमा खर्च गर्ने भनेर कुनै प्रस्तावै आएको छैन भनेर कुरा गर्छ। दुवैले एकअर्कालाई दोष मात्रै दिने कुरा भयो। यसलाई चाहिँ खर्च गर्ने चाहना हो भने खर्च गर्न सकिन्छ। महानगरपालिका, नगरपालिकाहरूको मार्फत खर्च गर्न सक्छ। खर्च गर्ने ठाउँ प्रशस्तै छन्। खर्च गर्नको लागि योजना पनि सरकारसँग नभए होइन, तर मेन कुरा नभएको भनेको यहाँ इच्छा शक्ति भएन। त्यसले गर्दाखेरि नै यो रोकिरहेछ। वातावरण संरक्षण एवं प्रदूषण नियन्त्रणका लागि विश्वमै पेट्रोलियम कर लिने प्रचलन छ। हाम्रोमा राज्यले कर चाहिँ लिने तर वातावरण सुधारमा ध्यान पुर्याउन नसक्दा प्रदूषण जन्य स्वास्थ्य जोखिम पनि बढाउँदै लगेको छ। अर्कोतर्फ नागरिकहरू आफैले तिरेको कर प्रति सचेत हुन नसक्दा वातावरण संरक्षणमा राज्यको व्यवस्थालाई थप बल पुर्याएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। स्थानीय किसानले भाउ नपाएको भन्दै कालीमाटी तरकारी बजारमा गोलबेडा फ्याँकेर विरोध जनाएका छन्। बजारमा भारतीय गोलबेडा भित्रिएर महँगोमा बिक्री भइरहँदा नेपाली गोलबेडाले भाउ नपाएको भन्दै बिहान कालीमाटी तरकारी तथा फलफूल बजारमा विरोध जनाएका थिए। टनेलमा व्यावसायिक खेती गर्दै आइरहेका उनीहरूले राज्यले स्थानीय उत्पादनलाई बेवास्ता गरेको भन्दै विरोध जनाएका थिए। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले भारतीय गोलबेडाको भाउ प्रति केजी न्यूनतम 40 देखि अधिकतम 50 रुपियाँ तोकेको छ भने नेपाली गोलबेडा न्यूनतम 6 देखि अधिकतम 10 रुपियाँ तोकेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले किसानहरूले उठाएका मागका विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आयात निर्यात घटेपछि वीरगंज स्थित दुवै भन्सार कार्यालयले यो वर्ष लक्ष्य अनुरूप राजस्व उठाउन नसक्ने भएका छन्। पर्सा स्थित वीरगंज र सिर्सिया सुखा बन्दरगाह भन्सारले वार्षिक राजस्व असुली 60% हाराहारी मात्र गर्ने तथ्याङ्क जेठ महिनासम्मको राजस्व संकलनले देखाएको छ। वीरगंज भन्सार कार्यालयले जेठ महिनामा 23 अर्ब 42 करोड़ रूपैयाँ राजस्व असुलीको लक्ष्य पाएकोमा लक्ष्यको 59.38% मात्र अर्थात 13 अर्ब 90 करोड़ रूपैयाँ मात्र राजस्व असुली गर्न सकेको छ। यस्तै सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयले जेठ महिनामा 6 अर्ब 23 करोड़ 85 लाख 66 हजार रूपैयाँ राजस्व असुली गर्ने लक्ष्य राखेकोमा 4 अर्ब 30 करोड़ 22 लाख 4 हजार रूपैयाँ मात्र राजस्व संकलन गरेको छ। कार्यालयका सूचना अधिकृत रामचन्द्र ढकालका अनुसार चालू आर्थिक वर्षमा नयाँ सवारी साधन र इन्धनको आयात समेत घटेको उहाँले बताउनुभयो। गण्डकी प्रदेश सरकारका अर्थमन्त्री जित प्रकाश आलेले प्रदेश सरकारले ल्याएको बजेट उत्पादन केन्द्रित रहेको बताउनु भएको छ। प्रदेश सरकारले सार्वजनिक गरेको बजेटका विषयमा प्रतिक्रिया दिँदै मन्त्री आलेले आगामी आर्थिक वर्ष 2080-81 का लागि सार्वजनिक गरेको बजेट उत्पादन केन्द्रित भएको दावी गर्नुभएको हो। कृषि क्षेत्रमा प्रभाव हुने अनुदानको लाभ सुनिश्चित गर्न उत्पादनका आधारमा अनुदान प्रवाह गर्ने भन्दै मन्त्री आलेले गण्डकीको आगामी बजेटमा फजुल खर्च नियन्त्रण गरिएको बताउनुभयो। मन्त्री आलेले अहिलेको आर्थिक अवस्था अनुरूप प्रदेशले बजेटमा कुनै पनि सरकारी भवन निर्माण नगर्ने र नयाँ सवारी साधन खरिद नगर्ने नीति लिएको भन्दै प्रदेश सरकारको ध्यान उत्पादन केन्द्रित हुने विश्वास दिलाउनुभयो। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 42 करोड़ 72 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। धितोपत्र बजार आज उच्च अंकले बढेको छ। शेयर कारोबार मापक नेप्से आज 52.26 अंकले बढेर 2094.33 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 280 वटा कम्पनीको 1 करोड़ 20 लाख 95,966 किता शेयर खरिद बिक्री हुँदा 4 अर्ब 86 करोड़ 91 लाख रुपैयाँ बराबरको कारोबार भयो। अघिल्लो कारोबारको दिन 3 अर्ब 16 करोड़ 28 लाख रुपैयाँ बराबर कारोबार भएको थियो। कारोबारमा आएका मध्ये ब्याङ्किङ उपसमूहको परिसूचक मात्र घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेनले चीना समकक्षी छिन ग्याङसँग भेटवार्ता गर्नुभएको छ। करिब 5 वर्षमा अमेरिकी कूटनीतिज्ञको यो पहिलो चीन भ्रमण हो। पछिल्लो समय दुवै मुलुकबीच चुलिएको तनावपूर्ण सम्बन्धलाई स्थिर बनाउने उद्देश्यले भेटघाट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी आकाशमा संदिग्ध चिनिया जासुस बेलुनलाई लिएर दुवै मुलुकबीच सम्बन्ध चिसिएको थियो। अमेरिकी एयर स्पेसमा उडान भएको 5 महिनापछि ब्लिंकेनले चीनको भ्रमण गर्नुभएको हो। यसबीचमा चीनले अभिन्न अंगका रूपमा लिँदै आएको ताइवान नजिकै अभ्यास गरेको थियो। अमेरिकाले भने ताइवानको निर्वाचित सरकारसँग घनिष्ठ सम्बन्ध राख्दै आएको छ। रूस युक्रेन युद्ध, उन्नत कम्प्युटर प्रविधिहरूको व्यापार विवाद, अमेरिकामा लागू औषध प्रकोप र चीनमा मानवाधिकार लगायत विषयमा दुई देशका विदेश मन्त्री बीच छलफल हुने बताइएको छ। चिनिया अधिकारीहरूले ब्लिंकेनको भ्रमणमा सकारात्मक प्रतिक्रिया दिएका छन्। चिनिया राष्ट्रपति शी जिनपिङलाई भेट्ने वा नभेट्ने भन्ने विषय भने स्पष्ट भइसकेको छैन। अब खेल प्रसंग। एक दिवसीय विश्वकप छनौटको पहिलो खेलमा नेपालले जिम्बाब्वेलाई 291 रनको लक्ष्य दिएको छ। घरेलु टोलीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 290 रन बनायो। हरारे स्पोर्ट क्लबमा कुशल भुर्तेलले 95 बलमा 13 चौका र 2 छक्का प्रहार गर्दै 79 रन बनाए। 1 रन थप्न नसक्दा उनी एक दिवसीय अन्तर्राष्ट्रियमा दोस्रो शतक बनाउनबाट चुकेका छन्। कुशलले आसिफ शेखसँग पहिलो विकेटका लागि 171 रनको उत्कृष्ट साझेदारी गरे। एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालको अहिलेसम्मकै सबैभन्दा ठूलो साझेदारी हो। यसअघि आसिफ र ज्ञानेन्द्र मल्लले नामिबिया विरुद्ध फेब्रुअरीमा दोस्रो विकेटमा 139 रन जोडेका थिए। अर्का ओपनर आसिफ 100 बलमा 7 चौका प्रहार गर्दै 66 रन जोडे। यस्तै नेपालका कप्तान रोहित कुमार पौडेल 31, कुशल मल्ल 41, गुलसन झा 13, आरिफ शेख 10, दिपेन्द्र सिंह ऐरी 6 र करण केसीले 2 रन जोडे। जिम्बाब्वेका रिचर्ड नग्राभाले सर्वाधिक 4 विकेट लिए। जवाफी ब्याटिङमा रहेको जिम्बाब्वेले यो समाचार तयार पार्दासम्म 32.3 ओभरको खेल सकिँदा 2 विकेट गुमाउँदै 195 रन जोडेको छ। यसैबीच विश्वकप छनौट अन्तर्गतको अर्को खेलमा अमेरिका र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा भइरहेको छ।
सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगको पहिलो खेलमा नेपाल पराजित भएको छ। किर्गिस्तानको बिस्केकमा भएको खेलमा नेपाल मंगोलियासँग 3-1 को सेटमा पराजित भएको हो। मंगोलियाले पहिलो र दोस्रो सेट 25-19 र 25-20 ले जित्दा तेस्रो सेट नेपालले 27-25 ले आफ्नो पक्षमा पार्यो, तर चौथो सेट मंगोलियाले 25-20 ले जित्न सफल भयो। जितसँगै मंगोलियाले 2 अंक जोड्यो। नेपालले भने हारबाट लिगको सुरुवात गरेको छ। नेपालले दोस्रो खेलमा भोलि किर्गिस्तान खेल्ने तालिका छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। पूर्वी पहाड़का 3 जिल्लामा बाढी पहिरोका कारण 30 जना बेपत्ता, 2 जनाको मृत्यु। राहत र उद्धारलाई प्रभावकारी बनाउन सांसदहरूद्वारा सरकारलाई आग्रह। नेपालमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने माग बढ्दै, सम्भाव्यता अध्ययन गर्ने सरकारी तयारीको भने आलोचना। सामुदायिक विद्यालय बन्द सहित आन्दोलनका कार्यक्रम विद्यालय कर्मचारीद्वारा फिर्ता। काठमाडौँ महानगरपालिकाले गैर न्यायिक हस्तक्षेप गरी शैक्षिक मेला रोकेको निजी शैक्षिक संस्थाको गुनासो। अमेरिकी विदेश मन्त्री ब्लिङ्कन चीनको भ्रमणमा समकक्षीसँग भेटवार्ता गर्दै सम्बन्ध सुधारको प्रयास। र 1 दिवसीय विश्वकप क्रिकेट छनौटमा नेपालद्वारा जिम्बाब्वे सामु 291 रनको लक्ष्य पेश। कुशल भुरतेलको 79 रनको योगदान। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ।